आजको समयमा गुगल म्याप प्रयोग नगर्ने सायदै होला। हजुरले गुगल म्यापको प्रयोग गरे पनि नगरे पनि हजुरको मोबाइलमा चाहिँ गुगल म्याप भन्ने एउटा एप्लिकेसन रहेको हुन्छ, जसको प्रयोगले चाहिँ हजुरलाई चाहिँ एकदमै सहज हुन सक्छ। हजुरले कुनै पनि नचिनेको ठाउँमा जानको लागि अथवा चिनेको ठाउँमा पनि कुन बाटो भएर जान सकिन्छ भनेर हेर्नको लागि पनि गुगल म्याप एकदमै आवश्यक हुन्छ। हजुर चाहिँ कुनै नयाँ ठाउँ जान पर्यो भने हजुरले चाहिँ विभिन्न व्यक्तिहरूलाई सोधिरहँदा अप्ठ्यारो पर्न सक्छ, अथवा उनीहरूलाई पनि थाहा नहुन सक्छ, अथवा उनीहरूले चाहिँ हजुरलाई गलत लोकेसन बताइदिन सक्छ। त्यसैले गुगल म्यापको प्रयोग गरेर हजुरले चाहिँ सही ठाउँमा पुग्न सक्नुहुन्छ। आज हजुरहरूलाई यसै अन्तर्गत रहेर गुगल म्यापको प्रयोग कसरी गर्ने भन्ने विषयमा जानकारी दिन गइरहेको छु। नमस्कार, मेरो नाम राहत श्रेष्ठ। तपाईँहरू हेर्दै हुनुहुन्छ ज्ञानको कुरो युट्युब च्यानल। हजुरले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा पनि यस्तै भिडियो हजुरहरूको लागि लिएर आउनेछु। अब भिडियो सुरु गरौँ। हजुरहरूलाई म गुगल म्यापको प्रयोग कसरी गर्ने, गुगल म्याप अफलाइनमा कसरी प्रयोग गर्ने, गुगल म्याप चाहिँ इन्टरनेट नभएको ठाउँमा पनि कसरी प्रयोग गर्न सकिन्छ भन्ने विषयमा चाहिँ जानकारी दिन गइरहेको छु। आउनुहोस् भिडियो सुरु गरौँ। हजुरलाई म मोबाइल स्क्रिनमै लगेर गुगल म्यापको प्रयोग कसरी गर्न सकिन्छ भन्ने विषयमा जानकारी दिन गइरहेको छु। गुगल म्याप प्रयोग गर्नको लागि हजुरहरू चाहिँ होम स्क्रिनमा जानुहोला। होम स्क्रिनमा गइसकेपछि आफ्नो मोबाइलको माथिल्लो भागलाई यसरी तलतिर सार्नुहोला। तलतिर सारिसकेपछि हजुरले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा लोकेसन भनेर देखाएको छ। पुरानो मोबाइलमा चाहिँ यहाँ जिपिएस भनेर लेखेको हुन्छ भने नयाँमा चाहिँ लोकेसन भनेर लेखेको छ। त्यसलाई हजुरले अन गरिदिनु होला। अन गरिसकेपछि हजुर फेरि होम स्क्रिनमा जानुहोला। होम स्क्रिनमा गइसकेपछि हजुरले चाहिँ आफ्नो मोबाइलमा रहेको म्याप गुगल म्याप भन्ने एउटा एप्लिकेसन हुन्छ, त्यसलाई चाहिँ हजुरले अन गरिदिनु होला, ओपन गरिदिनु होला। ओपन गरिसकेपछि हजुरको यस्तो इन्टरफेस देखाउँछ। हजुरलाई चाहिँ म यहाँ जानकारी दिउँ। यहाँ चाहिँ सबैभन्दा माथि सर्च हियरको अप्सन छ। हजुरले चाहिँ जानुपर्ने ठाउँमा चाहिँ हजुरले सर्च गर्न सक्नुहुन्छ। त्यसै गरेर यहाँ तल एउटा बटन छ, त्यसमा टच गर्नुभयो भने आफू बसिरहेको ठाउँको चाहिँ लोकेसन देखाउँछ। म चाहिँ यहाँ चाहिँ यो जावलाखेल एरियामा चाहिँ बसिरहेको छु। यहाँ चाहिँ एउटा निलो बटन छ, हजुरले देख्न सक्नुहुन्छ, त्यो चाहिँ हजुर बसिरहेको ठाउँ हो। अब हजुरलाई यहाँ सर्च हियरमा गएर हजुरले आफूलाई जानुपर्ने ठाउँको चाहिँ यहाँ टाइप गर्न सक्नुहुन्छ, अथवा हजुरलाई चाहिँ टाइप गर्न झन्झट लाग्छ भने यहाँ चाहिँ एउटा स्पिकर जस्तो एउटा अप्सन छ। हजुरले त्यहाँ आफू जानुपर्ने ठाउँ चाहिँ हजुरले चाहिँ त्यहाँ रेकर्ड गरिदिन सक्नुहुन्छ, अथवा चाहिँ बोलिदिन सक्नुहुन्छ। जस्तो मैले भोइसको माध्यमबाट मैले नयाँ बस पार्क भन्यो भने चाहिँ यहाँ नयाँ बस पार्क अटोमेटिक रूपमा आउँछ। हेर्नुहोस्, नयाँ बस पार्कको चाहिँ यहाँ देखाउँछ। गङ्गोपुर नयाँ बस पार्क भनेर चाहिँ देखाइरहेको छ। त्यसपछि हजुरले चाहिँ यहाँ डाइरेक्सनमा गएर क्लिक गरिदिनु भयो भने हजुरलाई चाहिँ जावलाखेलबाट नयाँ बस पार्कको रुट देखाइदिन्छ। यहाँ देख्न सक्नुहुन्छ। हजुरलाई म टाइप गरेर पनि देखाउँछु। यहाँ चाहिँ हजुरले नयाँ बस पार्क हान्नुभयो भने यहाँ चाहिँ डाइरेक्सनमा त्यही देखाउँछ सेम। हजुरले चाहिँ भोइसबाट सजिलो हुने भएको कारणले भोइस पनि युज गर्न सक्नुहुन्छ, अथवा टाइप पनि गर्न सक्नुहुन्छ। अब हेर्नुहोस्, जावलाखेलबाट नयाँ बस पार्क जाने रुट देखाइरहेको छ। यो चाहिँ निलो देखाइरहेको छ। यो निलो चाहिँ सबैभन्दा छोटो बाटो हो। अब हजुरले आफ्नो सवारीमा जाँदाखेरि चाहिँ अथवा बसमा जाँदाखेरि चाहिँ 24 मिनटको चाहिँ समय देखाइरहेको छ। यहाँ माथि देख्न सक्नुहुन्छ, 24 मिनट लाग्छ भनेर देखाइरहेको छ। त्यस्तै गरेर हजुरले चाहिँ पैदल जानुभयो भने चाहिँ 1 घन्टा 52 मिनट लाग्छ भनेर देखाइरहेको छ। अब तपाईँले यहाँ म्यापमा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ निलो जुन देखाएको छ त्यो चाहिँ मेन बाटो भएर हजुरको चाहिँ यो ब्ल्याक एन्ड व्हाइट देखाइरहेको ठाउँ चाहिँ यो चाहिँ सहायक बाटोहरू हो। बस पार्क जानको लागि चाहिँ एउटा मात्र बाटो नभएर चाहिँ विभिन्न बाटोहरू यहाँ देखाइरहेको छ। हजुरले चाहिँ सबभन्दा सर्ट बाटो चाहिँ यहाँ यो निलो हो। त्यसपछि हजुरले चाहिँ यो बाटो हजुरलाई मन परेन अथवा अर्को बाटोबाट जान मन लाग्यो भने चाहिँ हजुरले चाहिँ त्यस अर्को बाटोमा टच गरिदिनु भयो भने त्यो बाटोको रुट देखाउँछ। त्यस्तै गरेर यो बाटो पनि जान मन छैन, अर्को बाटो जान्छु भने नि त्यही बाटोमा हजुरले टच गरिदिनु भयो भने त्यो बाटो हुँदै हजुरलाई चाहिँ म्याप देखाउने गर्दछ। अब हजुरहरूलाई म म्याप कसरी प्रयोग गर्ने भनेर चाहिँ म देखाउँछु। हजुरहरूले हेर्नुहोला। तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ अहिले झम्सीखेल एरियातिर छु। अब म हजुरहरूलाई झम्सीखेलबाट सानेपा चाहिँ बल्कु बस स्टपतिर लाँदैछु।
बल्कु बस स्टप टच गरिसकेपछि हजुरले चाहिँ सिधा स्टार्ट गर्न सक्नुहुन्छ। स्टार्ट गरिसकेपछि हजुरले देख्न सक्नुहुन्छ 1 किलोमिटर बाटो देखाइरहेको छ। तम्सीखेलबाट 1 किलोमिटर बाटो हजुरलाई देखाइरहेको छ। अब हजुरलाई म मेरो बाइक स्टार्ट गरेर हजुरलाई चाहिँ देखाउने छु। मेरो चाहिँ बाइकमा जानुपर्ने भएको कारणले मैले चाहिँ बाइकमा लगिरहेको छु। हेर्न सक्नुहुन्छ बाइक अगाडि बढ्ने बित्तिकै यो म्याप पनि अगाडि बढ्दै जान्छ। हेर्न सक्नुहुन्छ तपाईँ आफ्नो जुन ठाउँमा पुग्नुभयो त्यही ठाउँमा चाहिँ यो लोकेसन चाहिँ अटोमेटिक जाने गर्दछ। हेर्न सक्नुहुन्छ यो चाहिँ लोकेसन अगाडि गइरहेको छ र म पनि यो रुट हुँदै अगाडि गइरहेको छु। त्यस्तै गरेर हजुरले चाहिँ आफ्नो कुनै कारणवश हजुरले मोबाइल चलाइदिनु भयो भने अब चाहिँ लोकेसन हजुरसँगै हिँडिरहेको छैन भने हजुरले चाहिँ साइडमा भएको रिसेन्टर भन्ने बटनलाई चाहिँ टच गरिदिनु भयो भने हजुरले चाहिँ फेरि हजुरको चाहिँ त्यो म्याप चाहिँ अगाडि सर्छ। हजुर चाहिँ जहाँनिर पुग्नुभयो हजुरको चाहिँ म्याप पनि सर्दै जाने गर्दछ। हजुरले चाहिँ यहाँबाट भोइस मेसेज पनि हजुरलाई दिने गर्दछ र हजुरले चाहिँ यहाँ माथि पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ कति मिटर अगाडि जाँदाखेरि चाहिँ लेफ्ट जाने अथवा राइट जाने भनेर चाहिँ यहाँ अप्सन दिइरहेको हुन्छ। हजुरले चाहिँ त्यही अनुसार गर्न सक्नुहुन्छ। हजुरलाई भोइस मेसेज हजुरलाई मन पर्दैन भने यहाँ स्पिकरको एउटा बटन छ त्यसलाई चाहिँ अफ गरिदिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यहाँ अगाडि माथि चाहिँ 500 मिटरबाट चाहिँ लेफ्ट लिने भनेर देखाइरहेको छ। हजुरले चाहिँ अगाडि जानुभयो भने त्यहाँबाट लेफ्ट लिएर चाहिँ हजुरको डेस्टिनेसनमा पुग्न सक्नुहुन्छ। अब देख्न सक्नुहुन्छ म चाहिँ डेस्टिनेसन नजिक पुगिसकेको छु। हेर्नुहोस् डेस्टिनेसनमा पुगेँ। त्यसपछि हेर्नुहुन्छ यहाँ फिनिस भनेर देखाउँछ। अब हजुरको चाहिँ त्यस्तै गरेर अर्को चाहिँ अप्सनहरू म हजुरहरूलाई देखाउँछु। हजुरहरूलाई चाहिँ कुनै रेस्टुरेन्ट चाहियो, सपिङ सेन्टर चाहियो अथवा होटल चाहियो, कफी सप चाहियो, ग्रोसरी चाहियो अथवा विभिन्न क्लिनिकहरू, हस्पिटलहरू अथवा पेट्रोल पम्पहरू चाहियो भने हजुरले चाहिँ यहाँ चाहिँ देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू छ। हजुरले चाहिँ टाइप नगरिकन पनि यसमा चाहिँ जान सक्नुहुन्छ। जस्तो चाहिँ यहाँ सुरुमा रेस्टुरेन्ट छ, त्यसपछि सपिङ सेन्टर, होटल, कफी भनेर लेखिएको छ, ग्रोसरिज भनेर लेखेको छ, हस्पिटल, क्लिनिक भनेको छ। हामीलाई चाहिँ इमर्जेन्सीमा हस्पिटल, क्लिनिक चाहियो भने हामीलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ त्यहाँ कुन हस्पिटल छ भनेर थाहा नहुन सक्छ। त्यसैले चाहिँ हजुरले डाइरेक्ट हस्पिटल एन्ड क्लिनिकमा यसरी टच गरिदिनु भयो भने आफ्नो वरपर रहेको हस्पिटलहरू अथवा क्लिनिकहरू चाहिँ यहाँ देखाउने गर्दछ। तपाईँले चाहिँ आफ्नो पाइक पर्ने हस्पिटल अथवा क्लिनिक अथवा आफूलाई नजिक पर्ने हस्पिटल, क्लिनिक चाहिँ यहाँबाट जान सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ मेरो होम स्क्रिन छ। त्यसपछि यो याचेस देखाइरहेको चाहिँ हस्पिटल रहेको छ। मलाई चाहिँ यहाँ सबैभन्दा नजिक पर्ने हस्पिटल चाहिँ यहाँ सरकारी हस्पिटल हेर्नुहुन्छ भने यहाँ पाटन हस्पिटल छ। हजुरले चाहिँ आफूलाई पाएक पर्ने ठाउँमा जान सक्नुहुन्छ। त्यस्तै गरेर मैले ब्याक गरेर हजुरलाई अरू अप्सन पनि देखाउन चाहेँ। त्यस्तै गरेर अब मान्छेलाई एकदमै आवश्यक पर्ने भनेको हजुरलाई चाहिँ भोक लाग्यो भने चाहिँ हजुरलाई चाहिँ होटल एन्ड रेस्टुरेन्ट चाहिँ यहाँ टच गरिदिनु भयो भने चाहिँ नजिक रहेको होटल एन्ड रेस्टुरेन्ट चाहिँ हजुरलाई देखाउने गर्दछ। यहाँ देख्न सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण पाटो भनेको म्यापको हजुरहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हजुरले गुगल आइडीबाट लगइन गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यो माइकभन्दा यतापट्टि आफ्नो प्रोफाइल देखाइएको हुन्छ। त्यहाँ गएर क्लिक गर्नुभयो भने आफ्नो प्रोफाइल देखाउँछ। हजुरले त्यहाँ देख्न सक्नुहुन्छ योर प्रोफाइल भनेर देखाएको छ। हजुरको प्रोफाइल चाहिँ ओपन त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर यो टाइम लाइन भनेको छ हजुरले आजको दिनमा कुन कुन ठाउँ घुम्नुभयो अथवा हिजो अस्ति कुन कुन ठाउँ जानुभयो भनेर चाहिँ यहाँबाट चाहिँ हेर्न मिल्छ। आज म कुन कुन ठाउँमा गएँ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। तपाईँलाई म जुम गरेर देखाउँछु। यहाँ चाहिँ म आज कलङ्कीबाट चाहिँ हेर्न सक्नुहुन्छ एकान्त कुना हुँदै धेरै यहाँ पाटनतिर पनि आएको छु। त्यसपछि म यहाँ एयरपोर्ट पनि पुगेको छु। त्यसपछि कोटेश्वर पनि पुगेको छु। फेरि कोटेश्वर हुँदै यो भित्री बाटो हुँदै म चाहिँ पाटन हुँदै यता के हो लगनखेल हुँदै लगनखेल पनि गएको छु। थसीखेल चोक गएको छु। तपाईँ चाहिँ आफू कुन कुन ठाउँमा जानुभयो आजको दिनमा भनेर चाहिँ हेर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरले आजको मात्र नभएर अरू दिनको पनि त्यहाँ हेर्न सक्नुहुन्छ। यो त भयो हजुरको चाहिँ यो टाइम लाइन भन्नेबाट चाहिँ यो हेर्न मिल्छ। त्यसपछि लोकेसन सेयरिङ भनेर चाहिँ एउटा अप्सन छ। त्यहाँबाट चाहिँ त्यहाँ टच गर्नुभयो भने चाहिँ आफू बसेको ठाउँको लोकेसन चाहिँ हजुरले आफ्नो साथीभाइ इष्टमित्रलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ। हजुरले चाहिँ यो टेक्स्ट मेसेज गरेर पनि सेयर गर्न सक्नुहुन्छ अथवा सोसल मिडियामा चाहिँ
पनि सेयर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हामी अर्को अप्सनतिर हेरौँ। लोकेसन सेयरिङ पछि अर्को अप्सन छ, यो चाहिँ एकदमै काम लाग्ने अप्सन छ, अफलाइन म्याप भनेर लेखिएको छ। यो चाहिँ हजुरको चाहिँ कुनै बेलामा आफूसँग वाइफाई अथवा डाटा नभएको अवस्थामा चाहिँ यो एकदमै काम लाग्न सक्छ। त्यसैले चाहिँ आफू जानुपर्ने ठाउँ अथवा आफूलाई काम लाग्ने ठाउँको चाहिँ हजुरले चाहिँ म्याप डाउनलोड गरिराख्नुभयो भने त्यो एकदमै काम लाग्न सक्छ साथीहरू। हजुरले चाहिँ यहाँ काठमाडौँ एरियाको चाहिँ म्याप डाउनलोड गर्न सक्नुहुन्छ अथवा आफूलाई पाएको पर्ने ठाउँको चाहिँ यसरी सारेर हजुरले चाहिँ यहाँ डाउनलोडको अप्सन छ, त्यो चाहिँ डाउनलोड गर्नुभयो भने हजुरले चाहिँ अफलाइन भएको बेलामा पनि आफूले चाहिँ त्यो ठाउँ सर्च गरेर चाहिँ हेर्दै जान सक्नुहुन्छ। हजुरहरूलाई मेरो गुगल म्याप सम्बन्धी भिडियो कस्तो लाग्यो? हजुरहरूको केही सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनु होला र मेरो भिडियोलाई मन पर्यो भने लाइक पनि गरिदिनु होला। हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला र बेल आइकन पनि दबाइदिनु होला। आगामी दिनमा पनि हजुरहरूको लागि म यस्तै ज्ञानमूलक भिडियो लिएर आउनेछु। हवस् त, नमस्ते।